हेलो गाइज एंड वेलकम बैक टू माई यूट्यूब चैनल है। आज से अभी से बेलका को 5:30 हुन आँटेको छ र आज चाहिँ रुममा को पनि जाने घटना भएको छ। रुम सना सना एक म एक्लै छु रुममा चाहिँ र अब म चाहिँ चामल किन्न जान आँटेको यहाँ माथिनिर। हाम्रो यहाँनिर चामल थियो तर त्यो चामल चाहिँ बिग्रेछ क्या, अलिकति बिग्रिएछ, कालो कालो आएछ र चामल किन्न जान आँटेको म चाहिँ। ओके गाइस है, चामल किन्न जाउँ र आजको ब्लग चाहिँ एकदम सर्ट हुन्छ है, सानोबाट चिडिक्कै परेको। ओके गाइस लेट्स गो। म चाहिँ एकदम तयार भएर निस्किन्छ कि, यहाँबाट तयार त के हुनु ए यहाँनिर मजाको घाम देखिरहेको रहेछ। यहाँ चाहिँ हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ हो, उकालो चाहिँ यहाँनिर चाहिँ यस्तो खालको छ हाम्रो उकालो चाहिँ। त्यहाँनिर अङ्कल हुनुहुन्छ, घर मालिक होला सायद। हामी चाहिँ तल जानुपर्छ, यहाँ तलनिर दोकान छ, यहाँनिर तल गएर चाहिँ चामल किनेर आउनुपर्ने छ। ओके गाइस है, चामल किनेर भेटौँ भाइ। गाइस यो दोकानबाट चामल किन्नुपर्छ, यता चाहिँ दोकानहरू पनि एकदमै कम्ती मात्रामा छ। यस्तो छ यहाँनिर चाहिँ छ, यहाँ चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ चामल किन्नुपर्ने हुन्छ यो दोकानबाट। भित्रबाट यस्तो छ, यहाँनिर आइसक्रिमहरू पनि पाउँछ यहाँनिर खायो भने। गएर छ गाइस, गएर छ बजारमा बस्नु गएर छ, यसमा केही पनि छैन। यो 1.5 केजी आलु, यो के कहाँ गयो, यो टक्कै 1.5 केजी एप्पल हो र यहाँनिर 4 केजी चामल छ। यतिको प्राइस चाहिँ यहाँनिर चाहिँ 1 केजी 4-5 केजी आधाको सामान चाहिँ 230 रुपियाँ पर्छ। बजारमा बस्नु एकदम साह्रो छ है त गाइस। यो चामल त अब सोच्नुहुन्छ होला, त्यो खतरा खालको चामल, त्यस्तो खालको चामल होइन क्या, यस्तो खालको चामल चाहिँ के चामल हो, यस्तो खालको चामल रासिनकै चामल हो यो हो। रासिनको चामल पनि यहाँ चाहिँ उपरै महँगो क्या, मान्छेले 2 रुपियाँ केजीको चामल चाहिँ उपरै महँगो गरेर बेच्छ यहाँ चाहिँ। अब म चाहिँ यहाँबाट हल्का माथितिर जानुपर्ने अवस्था। सो एभ्रीवन है, अहिले चाहिँ बजेको छ बेलुकाको 7:30 र अब चाहिँ मेरो खाना सबै बनाइसकेँ है। भात र आलु चचरै बनाइसकेँ मैले, र आज भात चाहिँ गिलो भएछ अलिकति के हो। र ओ गाइस है, आजको यस्तो थियो है छोटो मिठो ब्लग। ओ गाइस थ्याङ्क यू फर वाचिङ दिस भिडियो, अनि म भिडियो मन परेमा लाइक गर्नु, कमेन्ट गर्नुहोस् र चैनल सब्सक्राइब गर्नु नभुल्नु होला। ओ गाइस बाई बाई, सी यु नेक्स्ट भिडियो।